पछिल्लो चौबिस घण्टामा मुलुकभर थप उन्चालिस सय पन्ध्र जनामा कोरोना भाइरसको संक्रमण पुष्टि सत्ताइस जनाको मृत्यु रेमिटेन्स रकम बैकमा राखे थप एक प्रतिशत ब्याज पाउने बाल बालिकाका लागि चालिस लाख खोप किन्ने सम्झौता मार्च दुई हजार बाइससम्म आउने हिमालय रोडी चारको अडिसन सुरु असोजदेखि प्रसारण गर्ने तयारी खोप केन्द्रसम्म जान नसक्ने ना नागरिकलाई घर घरमै गएर कोरोना खोप दिन आदेश शिक्षण अस्पतालमा मुसा उनुस उहाँ र साङला नियन्त्रण गर्न टेन्डर आह्वान बाह्रको आधा बार जङ्गलमा ट्रकको ठक्करबाट एक हात्ती घाइते आफन्तको विदाका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थल प्रवेश गर्न रोक आलमको मुद्दा हेर्न नमिल्ने पुल राख्ने ठाउँको सर्वेक्षण गर्न प्राविधिक टोली सिन्धुपाल्चोक प्रस्थान दार्चुला घटना सागु तर्ने क्रममा चिप्लिएर नदीमा खसेका दुईजना देउवा प्रधानमन्त्री भएको एक महिना पुरा भागभन्डा नमिल्दा सरकार अधुरै सार्वजनिक सवारी मर्मतका लागि दुई लाखसम्म ऋण दिइने कैलालीमा जुवाडे भगाएको आरोपमा पाँच प्रहरी निलम्बन इन्टरनेट सेवाको शुल्क घटाइने तयारी दर्शक नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सँगरहेको घन्टीलाई अलमा दबाउन नबिर्सनु होला भिडियोलाई एउटा लाइक गरेर तपाईँहरूको आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला तपाईँको दिन शुभ रहोस् आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्न थालेको छ मुलुकभर पछिल्लो चौबिस घन्टामा तिन हजार नौ सय पन्ध्रजनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा अठार हजार पाँच सय बयासी जनाको आरटिपिसिआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा तिन हजार नौ सय पन्ध्रजनामा कोरोना संक्रमण पुष्टि भएको हो मन्त्रालयका अनुसार एघार हजार सात सय आठ जनाको आर विधिबाट परीक्षण गर्दा दुई हजार सात सय त्रिसठी जना र छ हजार आठ सय चौहत्तर जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा एक हजार एक सय बाहन्न जनामा कोरोना संक्रमण पुष्टि भएको हो यो सँगै नेपालमा कोरोना भाइरस को संक्रमितको कुल संख्या आठ लाख दुई हजार पाँच सय छैसठी पुगेको छ कोरोना भाइरसको संक्रमणबाट पछिल्लो चौबिस घन्टामा देशभर दुई हजार एक सय अठार जना निको भएर घर फर्किएका छन् यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या छ लाख उनासी हजार चार सय पञ्चानब्बे पुगेको छ पछिल्लो चौबिस घन्टामा देशभर अठार हजार पाँच सय बयासी जनाको पिसिआर तथा एन्टिजेन परीक्षण हुँदाखस हजार सात सय जनाको पिसिआर तथा एन्टिजेन परीक्षण गरिएको छ यसै गरी, गरी पछिल्लो चौबिस घन्टामा थप संक्रमितको मृत्यु भएको छ हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या दस हजार दुई सय उन्चालिस पुगेको छ कोरोना भाइरसको महामारी पुनः फैलिँदै गएको भन्दै त्रिभुवन विमानस्थल प्रशासनले विमानस्थल क्षेत्रभित्र यात्रामा निस्कने आफन्तको विधाई कार्यक्रम नगर्न आग्रह गरेको छ शुक्रबार एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थल कार्यालयले विमानस्थलमा भिडभाड कम गर्न कार्यक्रम नगर्न भनेको हो अति आवश्यक अवस्थामा बाइक विमानस्थल प्रवेश नगरी सहयोग गर्न समेत कार्यालयले आग्रह गरेको छ विमानस्थलमा गर्दा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न समेत कार्यालयले आग्रह गरेको छ शरीरको तापक्रमको मापन गरेर मात्र टर्मिनल भवनभित्र प्रवेश गर्न र सेनिटाइजरको प्रयोग अनिवार्य रूपमा गर्न समेत भनिएको छ लाइनमा बस्दा भिडभाड नगर्न तोकेको मार्किङ साङ्केतिक पाइला पछ्याउन र अन्य स्थानमा रहँदा समेत भौतिक दूरी कायम गर्न समेत आग्रह गरिएको छ कोभिड महामारी बढ्दै जाँदा विमानस्थलमा हुने अधिक भिडभाडले समेत कोरोना सर्न सक्छ सोही कारण शर्तहरू अप्नाउन कार्यालयले आह्वान गरेको हो विमानस्थलभित्र खटिने विमानस्थलका कर्मचारी सुरक्षाकर्मी कर्मी वायु सेवा कम्पनीका कर्मचारी र अन्य सरकारी निकाय र संघ संस्थाका कर्मचारीलाई समेत स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गरिएको छ सरकारले बाह्रदेखि सत्र वर्षका बालबालिका तथा किशोर किशोरीका लागि लक्षित गरी मोर्डनाको चालिस लाख डोज खोप खरिदका लागि सम्झौता गरेको छ यो खोप मार्च दुई हजार बाइससम्म नेपाल आइपुग्नेछ विश्व बैङ्कको वित्तीय सहयोगमा कोभ्याक्स साझेदारी मार्फत खरिद गरिने खोपका लागि खोप सम्बन्धी विश्वव्यापी साझेदारी तथा उमेर माथिका नेपालीलाई खोपको विकल्प विस्तार गर्न मद्दत गर्नेछ कोरोना महामारी विरुद्धको स्वास्थ्य प्रतिकारका लागि विश्व बैङ्कले एक मिलियन डलर उपलब्ध गराएको छ जसमध्ये सडसठी मिलियन खोप खरिद र विस्तारमा खर्च हुनेछ हिमालय टेलिभिजनको लोक कार्यक्रम हिमालय रोडिजको चौथो सिजनका लागि अडिसन सुरु भएको पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी दिएको छ कोरोना महामारीका कारण चौथो सिजनको अडिसन डिजिटल माध्यमबाट सुरु गरिएको हो यस पटकको नारा सिजन अफ सर्भाइभल राखिएको छ यो सोमा सहभागी हुन चाहनेले मोबाइल एप डाउनलोड गरी अडिसन फर्म भर्न सक्नेछन् दुई साता अडिसनका लागि समय दिएको छ यस पटकको सिजनलाई निर्देशक सिमो सुनारले निर्देशन गर्दैछन् यसअघिका तीन श्रृङ्खलाको निर्देशन अमन प्रताप अधिकारीले गरेका थिए पत्रकार सम्मेलनमा निर्देशक सुनारले नयाँ सिजन नयाँ पुस्ताको सङ्घर्षमा केन्द्रित गरेर रोचक बनाउने बताएका छन् यो सिजनमा पनि गत वर्षको जस्तै अनुप विक्रम साई दिया मास्के आशिष राणा र रा समन श्रेष्ठ टिम क्याप्टेनका रूपमा रहने छन् सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सरकारको नाममा अन्तरिम आदेश दिएको छ न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिक हिन्डुल गर्न नसक्ने अस्पतालले पहिचान गरेका दीर्घ रोगी तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने नागरिकको लागत सङ्कलन गर्न र घर घरमा पुगेर खोप लगाउन अन्तरिम आदेश दिएको खोप केन्द्रसम्म पुग्न नसक्ने नागरिकलाई घर गर घरमा गएर कोरोनाको खोप दिनुपर्ने माग गर्दै अधिवक्ता प्रवेश केसीले रिट दायर गरेका थिए त्यसमा सुनवाईका क्रममा इजलासले लोक कल्याणकारी राज्यको हैसियतले संविधानको धारा पैतिस तिनले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक र धारा एकचालिसले ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने भनेर मौलिक हक सुरक्षित गरेको स्वीकार गरेको छ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले मुसा उणुस उिया साङला आदि नियन्त्रणको लागि टेन्डर आह्वान गरेको छ अस्पताल प्रशासनका अनुसार अस्पतालको विभिन्न विभागमा मुसा उडुस उपिया र साङ्ला आदि नियन्त्रण गर्नु परेकाले टेन्डर आह्वान गरिएको हो बाह्रमा कन्टेनर बोकेको ट्रकको ठक्करबाट पर्सा राष्ट्रिय निकुञ्जको एउटा आतिकाइते भएको छ जितपुर सीमा र उपमहानगरपालिका एक्काइस आधाबार जङ्गलमा बिहिबार राति आठ पचास बजे मेनका कलीलाई ट्रकले ठक्कर दिएको हो मेनका कली पैँसठी वर्ष कि भइसकेकी छिन् आफू थुनाबाट छुट्न पाउनुपर्ने भन्दै कांग्रेस पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले दिएको निवेदनमा सुनवाई नहुने भएको छ दुई हजार चौसठी चैस सत्ताइस गते रौतहटमा बम विस्फोट गराएको र त्यसबाट व्यक्ति हत्या गरेको आरोप लागेर आलम थुनामा छन् उनलाई थुन्नुपर्ने भनी जिल्ला अदालत रौतहटले दिएको आदेश उच्च अदालतले पनि सदर गरेको थियो त्यही आदेश विरुद्ध आलम सर्वोच्च अदालत पुगेका हुन् बाढी र पहिरोले बगाएका स्थानमा बेली ब्रिज र यान्त्रिक पुल राख्ने स्थानको सर्वेक्षण गर्न सरकारको प्राविधिक टोली सिन्धुपाल्चो गएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलको नेतृत्वको टोली हिजो बिहान सिन्धुपाल्चो गएको हो टोलीमा नेपाली सेना सडक विभाग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सस्पेन्सन ब्रिज डिभिजन कार्यालयका प्राविधिकहरू रहेका छन् टोली स्थल मार्ग हुँदै प्रस्थान गरेको हो दार्चुलामा काठको सागु तर्ने क्रममा चिप्लिएर नदीमा खस्ता हुने रावल र सोह्र सुनिता रावल रहेका छन् नेपाल राष्ट्र बैङ्कले सार्वजनिक सवारी साधन मर्मतका लागि पनि ऋण प्रवाह गर्ने व्यवस्था मिलाएको छ चालु आर्थिक वर्षका लागि जारी गरिएको मौद्रिक नीतिमा कोभिड उन्नाइसबाट अति प्रभावित सार्वजनिक यातायात सञ्चालन तथा मर्मत सम्मारको लागि बैङ्क तथा वित्तीय संस्थाले प्रति सवारी साधन दुई लाख रुपियाँसम्म थप कर्जा प्रदान गर्न सक्ने व्यवस्था मिलाएको हो सार्वजनिक सवारी धनीले निषेधाज्ञामा थन्काएका सवारीको मर्मतका लागि नगद प्रवाह नभएको भन्दै गुनासो गरिरहेका थिए उनीहरूले सार्वजनिक सवारीलाई अति प्रभावित क्षेत्रका रूपमा राखेर नीति ल्याउन माग गरेका थिए सरकारले सबैमा इन्टरनेट सेवाको पहुँच पुर्याउन शुल्क घटाउने तयारी गरेको छ लिभिङ विथ आइसिटीले आज यहाँ आयोजना गरेको मेरो डिजिटल नेपाल मेरो परिकल्पना कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सबैमा इन्टरनेट सेवाको पहुँच पुर्याउनका लागि सेवा शुल्क घटाउने तयारी गरेको जानकारी दिएका छन् मोबाइल डाटा वा वाइफाई कुनबाट शुल्क घटाउन सकिन्छ भनेर हामी अध्ययन गरिरहेका छौँ उनले भनेका छन् सरकारी र निजी मिलेर अहिले भएको दरमा इन्टरनेट सेवाको शुल्क घटाई सबैको सुलभ बनाइनेछ काङ्ग्रेस महाधिवेशनको अन्मूल कामे मन्त्री परिषदले कहिलेसम्म पूर्णता पाउँछ भन्ने कुरा अझै अनिश्चित भएको छ सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएपछि मन्त्री परिषदले पूर्णता पाउने गठबन्धन दलका नेताहरूले बताउँदै आएका थिए तर साझा कार्यक्रम सार्वजनिक भइसक्दा समेत मन्त्री परिषदलाई पूर्णता पाउन सकेको छैन पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देववाले काङ्ग्रेस बारे टुङ्गो लगाएपछि मन्त्री परिषदलाई पूर्णता दिने बताउनु भएको छ तर हिजोदेखि सुरु भएको काङ्ग्रेस बैठकले बारे निर्णय गर्न सकेको छैन